हेलो हेर्नुहोस् साथीहरू, वेलकम ब्याक। आजको भिडियोमा हामी बर्निङ टेक्स्ट इफेक्ट क्रिएट गर्दैछौँ आफ्टर इफेक्ट युज गरेर। ओ, हाम्रो लभलीएस्ट भिडियो एडिटिङ सफ्टवेयर प्रिमियर प्रो युज गरेर। सो बिफोर वी स्टार्ट आवर भिडियो, एज अलवेज लेट्स रोल आवर इन्ट्रो। Okay, so we are in Premiere Pro. So first ma, let's create a black video here. So new item ma, royalty dollar black video one is black video 1920x1080 standards like the maze. So click OK. So I like hamle yo black video like video 3 athwa layer 3 V3 ma rakhcham yani like video 1, video 2, video 3. इफेक्ट में गए इसलिए CIRCLE सर्कल वाले सर्च कर सर्कल इफेक्ट आँच सर्कल इफेक्ट ड्रैग एंड ड्रप कर हम ब्लैक भिडियो माथि राख दिशा यहाँ अ सर्कल इज एपियर्ड। तो ब्लैक भिडियो नहीं सिलेक्ट कर हम इफेक्ट कंट्रोल में जांच यहाँ सर्कल को यहाँ रेडियस होने रेडियस में यहाँ की फ्रेम एड कर जिसमें हमें वालू जिसको वालू हमें जीरो राख एंटर री फ्रेम एकदम अगाड़ी यहाँ सार स्टार्टिंग में रगेन अर्को की फ्रेम बनाउँछौं यहाँ मेबी 1100 एंटर र 1100 भनेको चाहिँ एक्जैक्टली ठिक्क स्क्रीनलाई कवर गर्छ। अब तपाईहरुले अफ कोर्स यो भ्यालु यसरी डाइरेक्ट पुट नगरिकन यसरी माउसले यसरी ड्र्याग गर्दै 1100 एक्जैक्टली 1100 पुग्ने बित्तिकै यसले इन्टायर स्क्रीनलाई कवर गर्नेछ। सो र एक्चुअली हामीले यसको प्रिभ्यू हेरौँ, यो एकदमै फास्ट छ। सो यसलाई स्लो गर्नको लागि म अलिकति यो डिस्टेन्स बनाइदिन्छु यसको यिनीहरूको बिचमा। So it will be slow, of course. र यतिको स्पिड चाहिँ मलाई ठिक छ। सो फेरि हामी इफेक्टमा जान्छौँ र यहाँनिर DISPLACE डिस्प्लेस भनेर सर्च गर्छौँ र यहाँनिर टर्बुलेन्स डिस्प्लेस भनेर इफेक्ट आइहाल्छ यहाँनिर। सो डिस्प्लेसलाई पनि ड्र्याग एन्ड ड्रप गर्छौँ यही ब्ल्याक भिडियोमाथि र यसको इफेक्ट कन्ट्रोलमा जान्छौँ र यहाँनिर तल स्क्रोल गर्छौँ र यहाँनिर टर्बुलेन्स डिस्प्लेस भनेर इफेक्ट यहाँनिर एड भइसकेको छ। सो हामी एमाउन्टमा 300 राख्छौँ र साइज 100 इज फाइन, अफसेट पनि एज इट इज फाइन छ र कम्प्लेक्सिटीलाई ओल द वे टु 10 गरिदिन्छौँ र एभोल्युसनलाई मेबी 61 ओके। सो लेट्स सी द प्रिभ्यू अगेन विच लुक्स समथिङ लाइक दिस। सो इट्स फाइन फर मी। र अब चाहिँ हामीले एउटा टेक्स्ट एड गर्नेछौँ। टेक्स्ट टुल सिलेक्ट गर्छौँ अरू तपाईँहरूले किबोर्डमा कन्ट्रोल प्लस टी प्रेस गर्न सक्नुहुन्छ। टेक्स्टमा हामीले BUR एन्ड बर्न भनेर टाइप गर्छु र अफकोर्स चाहिँ यसको कलर चाहिँ मैले वाइट राख्छु कन्ट्रोल ए गरेर यसको कलर चाहिँ वाइट र यसलाई पनि हाम्रो ब्ल्याक भिडियोको लेन्थमा यसलाई पनि एक्सटेन्ड गरिदिन्छौँ र अफकोर्स यसको साइज चाहिँ अलि ठुलै राख्छु मैले मेबी दिस साइज इज फाइन र यसलाई सेन्टर एलाइन गरिदिन्छौँ यहाँनिर एलाइन र अफकोर्स तपाईँहरूको प्रिमियर प्रोमा यो एलाइन बटन देखाइरहेको छैन अथवा टेक्स्टको प्रोपर्टिजहरूको प्यानल देखाइरहेको छैन भने अफकोर्स विन्डोजमा जानुहोस् र यहाँनिर जुन जुन प्यानलहरू तपाईँकोमा देखाइरहेको छैन त्यो प्यानलहरूमा तपाईँहरूले यहाँनिर टिक मार्क लगाइदिन सक्नुहुन्छ र यो बर्न टेक्स्टलाई अथवा यो टेक्स्ट लेयरलाई हामीले भिडियो 2 राख्नेछौँ। भिडियो 2 यहाँनिर V2 भनेर छ भिडियो 2 राख्नेछौँ र अब चाहिँ यो टेक्स्ट लेयरलाई सिलेक्ट गरेर इफेक्टमा गएर यहाँनिर TRACK ट्र्याक भन्ने सर्च गर्छौँ यहाँनिर ट्र्याक म्याट की भन्ने आउँछ र ट्र्याक म्याट कीलाई ड्र्याग एन्ड ड्रप गरेर हाम्रो टेक्स्ट लेयरमा राख्छौँ। फेरि इफेक्ट कन्ट्रोलमा जान्छौँ र यहाँनिर ट्र्याक म्याट की एड भइसकेको छ जसलाई हामीले नोनबाट यहाँनिर हामीले भिडियो 3 किनकि भिडियो 3 हामीले ब्ल्याक भिडियो राखेको थियौँ। सो हामीले भिडियो 3 एड गर्छौँ र एकचोटि विच लुक्स समथिङ लाइक दिस र यसलाई हामीले रिभर्स गरिदिन्छौँ विच लुक्स समथिङ लाइक दिस र यो ब्ल्याक भिडियोलाई किबोर्डमा अल्ट प्रेस गरेर एउटा कपी अझै एउटा कपी बनाउँछौँ। फेरि बर्न लेयर अथवा टेक्स्ट लेयरमा जान्छौँ र इफेक्ट कन्ट्रोलमा गएर यहाँनिर ट्र्याक म्याट कीलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेर अझै एउटा कपी गराइदिन्छौँ यहाँनिर र भिडियो 3 अलरेडी थियो र अहिलेको कपीमा हामीले यसमा भिडियो 4 राख्नेछौँ किनकि भिडियो 4 पनि भिडियो 4 पनि हामीले ब्ल्याक भिडियो राखेको छौँ। सो हामी इफेक्ट कन्ट्रोलमा जान्छौँ र यहाँनिर BLUR ब्लर भनेर सर्च गर्छौँ यहाँनिर गासियन ब्लर भनिन्छ गासियन ब्लरलाई
ड्रैग एंड ड्रप कर भिडियो फोर में राख इफेक्ट कंट्रोल में जो ऑल द वे डाउन यहाँ गाउसियन ब्लर एड भैस जिस हमें जिसको वाल्यू हमें 100 राख्ने इसलिए के हम भिडियो को टेक्स्ट को वरीपरी एट सैडो जस्तु एड कर दी जिससे जिससे बर्निंग इफेक्ट इन्हांस कर एकदम हेल्प कर ब्लैक भिडियो अगेन कपी कर अल्ट प्रेस कर फोर्स हमें इसको इफेक्ट कंट्रोल में गए इसको गाउसियन ब्लर चाहिए अब हमें चाहिए डिलीट कर दी अगेन वन मोर कपी लास्ट कपी लेट्स से दुईटा भिडियो सिलेक्ट कर ब्लैक भिडियोज सिलेक्ट कर हमें इस नेस्ट कर दी ओके हमीसंग यहाँ एउटा नेस्टेड सिक्वेन्स जिस हमें डबल क्लिक कर ओपन कर इफेक्ट में गए INVERT इन्वर्ट भनेर सर्च गर्छौ र यहाँ नेरी भिडियो इफेक्ट को तल चैनल को चैनल फोल्डर में यहाँ इन्वर्ट भन्ने इन्वर्ट भन्ने इफेक्ट छ जसले हामीले ड्र्याग एन्ड ड्रप गरेर यहाँ नेरी माथिल्लो भिडियो में प्लेस कर दिन्छौ र यसलाई फेरि इफेक्ट कंट्रोल में जान्छौ र यसको स्केल लाई मेबी हमें 98% राख्छौ जसले गर्दाखेरि यो यस्तो खालको इफेक्ट चाहिँ क्रिएट हुन्छ र अगेन हामी जान्छौ हाम्रो मेन सिक्वेन्स में यहाँ नेरी समथिंग यस्तो खालको इफेक्ट क्रिएट भएको छ अब चाहिँ हामीले बर्न टेक्स्ट लाई अल्ट प्रेस गरेर कपी गराउँछौं र यो टेक्स्ट मा हामीले यो ट्र्याक म्याट की लाई माथिको ट्र्याक म्याट की लाई डिलिट गर्दिन्छौं र यहाँ नि भिडियो 3 छ भिडियो 3 लाई अफ कोर्स हामीले भिडियो 5 गराउने छौं किनकि भिडियो 5 मा हामीले नेस्टेड सिक्वेन्स राखेको छौं सो हामीले भिडियो 5 गर्दिन्छौं र अब चाहिँ यो बर्न टेक्स्ट लाई सबैभन्दा टप माथि ल राख्दिन्छौं र हामी जान्छौं यहाँ नि एसेन्शियल ग्राफिक मा र अफ कोर्स तपाईहरुकोमा एसेन्शियल ग्राफिक देखाइराको छैन भने अफ कोर्स अघि भने जस्तै विन्डोज में जानुस् र यहाँ एसेन्शियल ग्राफिक में टिक लगाइदिनुस् र समवेयर तपाईकोमा यहाँ एसेन्शियल ग्राफिक एपियर हुने छ र यहाँ बर्न टेक्स्ट लाई हामीले सिलेक्ट गर्छौं र यहाँ फिल छ यसको फिल लाई चाहिँ हामीले फायर कलर को फिल चाहिँ राख्ने छौं सो लेट्स पुट अ भ्यालु हियर सो मैले यहाँ E25822 फायर कलर को भ्यालु चाहिँ यो रहेको छ सो मैले क्लिक ओके र अब चाहिँ हामी ए बर्न टेक्स्ट लेयर को सो यो माथिल्लो टेक्स्ट लेयर को इफेक्ट कंट्रोल में जान्छौं र यहाँ नेरी इन्वर्स में इन्वर्स लाई अनचेक कर दिन्छौं र अल्फा म्याट लाई हामीले म्याट लो में सिलेक्ट गर्छौं र एकचोटि हामीले प्रिव्यू गर्छौं वाओ सो इट लुक्स सुपर गुड टू मी र अगेन वन लास्ट स्टेप र यो बर्न टेक्स्ट लाई अझै एकचोटि लास्ट टाइम हामीले कपी गर्छौं इभन म अल्ट प्रेस गरेर यहाँ नेरी भिडियो 1 मा राखिदिन्छौं र इसबाट हामीले सबै इफेक्टहरु डिलिट गर्दिन्छौ ट्र्याक म्याट की चाहिदैन डिलिट अगेन डिलिट र अरु चाहिँ इफेक्ट यहाँ नि छैन सो हामीले डिलिट गर्नुपर्ने कुरा डिलिट गरिसकेको छौ र इफेक्ट मा गएर यहाँ नि हामीले FRACTAL फ्र्याक्टल भन्ने सर्च गर्छौ यहाँ नि VR फ्र्याक्टल नोइज भन्ने छ त्यसलाई हामीले ड्र्याग एन्ड ड्रप गरेर तलको लेयरमा राख्छौ र इफेक्ट कंट्रोल मा जान्छौ VR फ्र्याक्टल नोइज यहाँ नि एड भइसकेको छ जसमा हामीले कन्ट्रास्ट लाई 200 राख्छौँ र ब्राइटनेसलाई मेबी -32 र कम्प्लेक्सिटीलाई अल द वे टु 10 र तल स्क्रोल गर्छौँ र यहाँनिर ओपासिटीलाई मेबी हामीले 20 राख्छौँ विच इज जस्ट हामीले एउटा स्मोक काइन्ड अफ इफेक्ट क्रिएट गर्नको लागि यो गरिरहेको छौँ र यहाँनिर एउटा की फ्रेम पनि एड गरिदिन्छौँ लास्टमा हामीले 0 गरिदिन्छौँ सो द्याट हाम्रो टेक्स्ट चाहिँ यसरी र फ्र्याक्टल नोइजमा यहाँनिर एउटा की फ्रेम हामीले एड गर्छौँ विच इज इभोल्युसन सो इभोल्युसनमा यहाँनिर 0 र त्यो की फ्रेमलाई एकदमै फ्रन्टमा अगाडि राखिदिन्छौँ र अब चाहिँ हाम्रो इभोल्युसनलाई मेबी 2x160 समथिङ यस्तो राख्छौँ जसले गर्दाखेरि यो चाहिँ हाम्रो स्मोक चाहिँ ब्याकग्राउन्डको स्मोक चाहिँ मुभ गरिरहनेछ समथिङ लाइक दिस सो एकचोटि हामीले यसलाई किबोर्डमा एन्टर प्रेस गरेर रेन्डर गर्नेछौँ यसमा केही इफेक्टहरू भएको हुनाले यो रेन्डर गर्न अलिकति टाइम लिन सक्छ बट इट अल्सो डिपेन्ड अपन योर कम्प्युटर सो एकछिन वेट गरौँ ओके सो फाइनली वी आर डन सो लेट्स सी द फाइनल प्रिभ्यू इट लुक्स सुपर रियलिस्टिक टु मी सो होप यु गाइज लाइक दिस ट्युटोरियल होप यु गाइज लाइक दिस भिडियो र तपाईँहरूलाई भिडियो मन परिरहेको छ भने अफकोर्स तपाईँहरूले लाइक गरिदिनुहुनेछ एन्ड अफकोर्स र भिडियो एडिटिङ सिक्न चाहने साथीहरूलाई सेयर गरिदिनुहुनेछ सो थ्याङ्क यू फर वाचिङ गाइज सी यु इन नेक्स्ट भिडियोज पिस